नमस्कार। आज हामी मनोविज्ञान पढ्दैछौँ। मनोविज्ञान यो ठीक छ नि? ठीक छ। मनोविज्ञानलाई अङ्ग्रेजीमा साइकोलोजी भन्छ। मनोविज्ञानलाई साइकोलोजी भनिन्छ। मनोविज्ञानलाई साइकोलोजी भनिन्छ। यो साइकोलोजी अङ्ग्रेजी शब्द हो। यो चाहिँ ग्रीक भाषाबाट आएको साइकोलोजी शब्द है। ग्रीक भाषाबाट आएको यो साइकोलोजी शब्द ग्रीस भाषाबाट आएको। यो साइकोलोजी शब्द ग्रीक भाषाबाट आएको हो। साइकोलोजी अर्थात् मनोविज्ञान। मनोविज्ञानलाई अङ्ग्रेजीमा साइकोलोजी भनिन्छ, जसको चाहिँ साइकोलोजी शब्द चाहिँ ग्रीक भाषाबाट आएको। जसको चाहिँ यो साइकोलोजी शब्द ग्रीक भाषाबाट आएको। ग्रीक भाषा र ल्याटिन भाषा दुईटा छन्। यो चाहिँ ग्रीक भाषाबाट आएको। भाषाबाट आएको, जसको चाहिँ साइको आत्मा। साइकोको अर्थ आत्मा। साइकोको अर्थ आत्मा र लोगोस हुन्छ। लोगोसको अर्थ विज्ञान। आत्माको विज्ञान। मनोविज्ञान भनेको आत्माको विज्ञान। साइको भनेको आत्मा, लोगोस भनेको विज्ञान। साइकोलोजी शब्द ग्रीक भाषाबाट आएको, जसको मनोविज्ञानलाई अङ्ग्रेजीमा साइकोलोजी भनिन्छ हैन। मनोविज्ञानलाई अङ्ग्रेजीमा साइकोलोजी भनिन्छ। साइकोलोजी शब्द ग्रीक भाषाबाट आएको। साइकोको अर्थ आत्मा, लोगोसको अर्थ विज्ञान हुन्छ। अर्थात् आत्माको विज्ञान नै मनोविज्ञान हो भनेको। आत्माको विज्ञान नै मनोविज्ञान हो भनेको। साइकोलोजी शब्द ग्रीक भाषाबाट आएको हैन। साइकोलोजी शब्द ग्रीक भाषाबाट आएको। अनि साइको शब्दको आत्मा हो, अनि लोगोस शब्दको विज्ञान, अर्थात् आत्माको विज्ञान हो। यसलाई चाहिँ शाब्दिक रूपमा चाहिँ आत्माको विज्ञान भन्छ। पहिला भनेको आत्माको विज्ञान। साइकोलोजी शब्द ग्रीक भाषाबाट आएको। मनोविज्ञानलाई अङ्ग्रेजीमा साइकोलोजी भनिन्छ, ग्रीक भाषाबाट आएको। आत्माको विज्ञान। साइकोको अर्थ आत्मा, लोगोसको अर्थ विज्ञान। साइकोलोजी शब्द ग्रीक भाषाबाट आएको, जसको अर्थ चाहिँ साइकोको अर्थ आत्मा, लोगोसको अर्थ विज्ञान। यो मनोविज्ञानलाई पनि चार ढङ्गले हेरिन्छ। सुरुमा यसलाई मनको विज्ञानको अध्ययन गर्ने भनेर यसलाई सुरुमा भन्यो। मनको विज्ञान भनेको यसको मनोविज्ञानको सुरु भएदेखि करिब 19औं शताब्दी सुरुदेखि 19औं शताब्दीसम्म है। यसलाई मनको विज्ञान भनियो सुरुदेखि 19औं शताब्दीसम्म। यसलाई मनोविज्ञानलाई मनको विज्ञान भनेर व्याख्या गर्ने विद्वानहरू विशेष गरी सुरुमा यसलाई चाहिँ आत्माको विज्ञान भनेर सुरु मैले यसलाई मेटेँ। मनको विज्ञान दोस्रो हो, पहिलोमा चाहिँ आत्माको विज्ञान।
आत्माको विज्ञान नै मनोविज्ञान हो सुरुमा भन्यो है। आत्मा नै मनोविज्ञानको विज्ञान हो भने सुरुमा भन्यो। यसलाई चाहिँ व्याख्या प्लेटो र अरस्तोले गरे। प्लेटो र अरस्तोले यसको व्याख्या गरेका छन्। आत्माको विज्ञान नै मनोविज्ञान हुन् भन्ने चाहिँ भन्ने हुन्छ। आत्मैदेखि पियो के पियो आत्मैदेखि पिनेलाई चाहिँ प्लेटो र अरस्तु, जसले चाहिँ आत्माको विज्ञान भने कि आत्माको विज्ञानका रूपमा प्लेटो र अरस्तुले मनोविज्ञानलाई आत्माको विज्ञानका रूपमा व्याख्या गरे। मनोविज्ञानलाई आत्माको विज्ञानका रूपमा व्याख्या गरे। यो कहिले गरे भन्दाखेरि यसलाई सुरुका चरणदेखि 19औं शताब्दीसम्म आत्माको विज्ञान बन्यो। प्लेटो र अरस्तुले सुरुका चरणदेखि 19औं शताब्दीसम्म चाहिँ यसलाई चाहिँ आत्माको विज्ञानका रूपमा मनोविज्ञानलाई व्याख्या गरेको थियो। आत्माको विज्ञान यसले चाहिँ काल्पनिक कुरालाई त्यति स्वीकार गर्दैन के। काल्पनिक कुरा झुटो हुन्, सत्य होइनन् भन्ने कुरा यसले। मनोविज्ञानको सबैभन्दा सुरुको उदाहरण आत्माको विज्ञान हो, जसलाई प्लेटो र अरस्तुले चाहिँ व्याख्या गरेका थिए। सुरुका चरणदेखि 19औं शताब्दीसम्म यसको व्याख्या र विश्लेषण गरिएको। 19औं शताब्दीदेखि यसको व्याख्या र विश्लेषण गरिएको आत्माको विज्ञान, जसले चाहिँ प्लेटो र अरस्तुले यसले चाहिँ आत्माको विज्ञानको रूपमा यथार्थ गरे। प्लेटो र अरस्तुलाई चाहिँ आदर्शवादी पनि भनिन्छ है। आदर्शवादी व्याख्याता पनि हुनुहुन्छ। उनीहरूले आदर्शवादीको व्याख्या तथा विश्लेषण पनि गरेका छन्। सुरुका चरणमा यसलाई चाहिँ 19औं शताब्दीमा चाहिँ यसलाई आत्माको विज्ञान भनेको थियो। आत्माको विज्ञानका रूपमा लियो। अब त्यसै गरी अब हामी दोस्रो चरणमा मनोविज्ञानलाई, साइकोलोजीलाई हामी मनको विज्ञानका रूपमा व्याख्या गरेको पाइन्छ। मनको विज्ञानको रूपमा यो चाहिँ 1900 ईसापूर्व 500 देखि पनि भन्छन्, तर मध्ययुगको 500 देखि सन है यसको सन 500 देखि 1500 सम्म मनको विज्ञान। मध्ययुगको सन् 500 देखि 1500 सम्म यसलाई मनोविज्ञान भनिएको। मनोविज्ञानलाई मध्ययुगको 500 देखि 1500 वर्षको बिचमा चाहिँ मनको विज्ञान भनियो। यो आत्माको विज्ञान, आत्मा भन्ने कुरा महसुस गर्ने कुरा हो, अनुभव गर्ने कुरा हो, तर आत्माको विरुद्ध मनको विज्ञान हो भनेर यो मनोविज्ञानको दोस्रो धारणा हो। यसलाई चाहिँ व्याख्या गर्ने विशेष गरी कान्ट र लेविन, यसलाई व्याख्या गर्ने विशेष गरी कान्ट र लेब्निजले व्याख्या गरेका हुन्। कान्ट र लेब्निजले मनको विज्ञानका रूपमा माथि चाहिँ सुरुको चरण भने यसले प्लेटो र अरस्तुले व्याख्या गरेका हुन् भने कान्ट र लेब्निजले चाहिँ मनको विज्ञानको मध्य 500 देखि 1500सम्म कान्ट र लेब्निजले गरेका हुन्। अब त्यसै गरी यो मनोविज्ञानको दोस्रो धारणा हो। अब हामी तेस्रो धारणामा जान्छौँ। मनोविज्ञानको तेस्रो धारणा अन्तर्गत चेतनाको विज्ञानका रूपमा यसलाई व्याख्या गरेको छ। चेतनाको विज्ञान
चेतनाको विज्ञान यो चाहिँ सन् 1500 देखि 1900 है। यसलाई चाहिँ व्याख्या गर्ने व्याख्याताहरू चाहिँ विलियम जेम्स र विलियम वुड। चेतनाको विज्ञान है, सिगमन्ड फ्राइडको चेतनाको विज्ञान भन्ने एउटा चाहिँ साइकोलोजीमा उहाँको थ्योरीहरू हामीले पढ्छौँ। चेतनाको विज्ञान मानिसका 3टा मन हुन्छन्, चेतन, अर्धचेतन र अचेतन मन हुन्छन् भन्ने कुरा सिगमन्ड फ्राइडले भनेका हुन्। तर उहाँको यो मनोविज्ञानलाई चेतनाको विज्ञानको रूपमा 1915 देखि 1900 सम्म यसको व्याख्या विश्लेषण गरिएको हो। यसलाई मानिएको, यसका व्याख्याताहरू विलियम जेम्स र विलियम वुड लगायत मनोवेदताहरूले यसको व्याख्या गरेका हुन्। त्यसपछि मनोविज्ञानले चेतनाको रूपमा मात्रै होइन, कुन मनको अध्ययन गर्दछ भन्ने कुराको विरोध भयो। चेतन मनको कि अर्धचेतन मनको, अचेतन कुन मनको विज्ञान मनोविज्ञानले अध्ययन गर्दछ भन्ने कुराको विरोध भइसकेपछि 19औं शताब्दीमा अर्को चाहिँ यसको क्षेत्र 19औं शताब्दीको अन्तिमतिर 20औं शताब्दी सुरु भइसकेपछि 20औं शताब्दीमा यो व्यवहारको विज्ञान नै व्यवहारको विज्ञानका रूपमा यसलाई व्याख्या गरियो। यो कहिले गरियो भने 20औं शताब्दीदेखि हालसम्म यसलाई व्यवहारको विज्ञान भनिएको छ। यसलाई व्याख्या गर्ने यसको चाहिँ प्रतिपादन गर्ने मान्छे चाहिँ जेबी वाटसन, स्किनर, जेबी वाटसन जस्ता व्यक्तिहरूले व्यवहारको अध्ययन गर्ने विज्ञान नै मनोविज्ञान हुन् भनेर मानेका हुन्। अब म तपाईहरुलाई एक चरण फेरि अगाडिदेखि भन्न चाहन्छु। आत्माको विज्ञान भनेर व्याख्या गर्ने प्लेटो र अरस्तु आत्माको विज्ञान अध्ययन गर्ने नै मनोविज्ञान हो भनेर सुरुका चरणमा मनोविज्ञानलाई व्याख्या गरियो। त्यसैगरी मनको अध्ययन गर्ने काम नै मनोविज्ञान हो भनियो दोस्रो चरणमा। तेस्रो चरणमा मन होइन चेतनाको अध्ययन गर्दछ भनेर चेतनाको विज्ञानको रूपमा 1500 देखि 1900 सम्म चेतनाको विज्ञानको रूपमा यसलाई अगाडि सारियो। त्यसैगरी चाहिँ यसमा चाहिँ विलियम जेम्स र विलियम वुड जस्ता मनोविदहरूले चेतनाको विज्ञानलाई चाहिँ मनोविज्ञान हुन् भने कुन चेतन मनको, चेतन, अर्धचेतन, अचेतन कुन मनको अध्ययन मनोविज्ञानले गर्दछ भन्ने कुराको पत्ता लगाउन नसकेपछि यसका विरुद्धमा व्यवहारको विज्ञानको रूपमा 20औं शताब्दीदेखि हालसम्म यो जेबी वाटसन, स्किनर जस्ता मनोविदहरूले व्यवहारको विज्ञानका रूपमा मनोविज्ञानलाई लिएका छन्। यो भयो मनोविज्ञानको सामान्य परिचय। अब हामी शिक्षा मनोविज्ञानतिर एकचोटि प्रवेश गर्छौँ। शिक्षा मनोविज्ञान हामी अघि साइकोलोजीको कुरा गर्यौँ। अब एडुकेसन अफ साइकोलोजी अच्छा शिक्षा मनोविज्ञान होइन। शिक्षा मनोविज्ञानको बारेमा अब हामी चर्चा गर्छौँ। शिक्षा मनोविज्ञान भनेको के हो? यो विशेष गरी
मनोविज्ञानको एउटा शाखा हो है फेरि। मनोविज्ञानका विभिन्न शाखा मध्ये शिक्षा मनोविज्ञान मनोविज्ञानको एउटा शाखा हो। यसका धेरै शाखा छन्। मनोविज्ञानका धेरै शाखाहरूमध्ये शिक्षा मनोविज्ञान एउटा शाखा हो। यो विशेष गरी यो 1900 देखि मनोविज्ञानको शाखाका रूपमा आयो हैन। 1900 देखि सन् 1900 देखि मनोविज्ञानको एउटा शाखाको रूपमा आयो। तर शिक्षा मनोविज्ञानको शाखा होइन है। अब त्यो एउटा छुट्टै विधाको रूपमा हुनुपर्छ। विधाको रूपमा सन् 1920 मा विधाको रूपमा आयो। विधाको रूपमा शिक्षा मनोविज्ञान सन् 1920 मा छुट्टै विधाको रूपमा आयो। मनोविज्ञानकै शाखा हो भनेर सन् 1900 मा आयो, मनोविज्ञानको एउटा शाखा भएर। तर सन् 1920 मा विधाको रूपमा आयो। मनोविज्ञानको शाखाको रूपमा 1900 मा आयो र विधाको रूपमा सन् 1920 मा आयो। त्यसै गरी यसको प्रमुख कारण के हो भने शिक्षा क्षेत्रभित्र रहेर शिक्षा क्षेत्रभित्र रहेर व्यक्तित्वको अध्ययन तथा अनुसन्धान गर्दछ। व्यक्तिको विकास सम्बन्धी व्यवस्थित रूपमा अध्ययन गर्दछ। शिक्षा क्षेत्रभित्र रहेर व्यक्तिको विकास सम्बन्धी व्यवस्थित रूपमा अध्ययन गर्ने काम शिक्षा मनोविज्ञानले गर्दछ। यो एउटा शाखाको रूपमा 1900 मा आयो। यसले चाहिँ 1920 मा छुट्टै विधाको रूपमा आफूलाई उभ्यायो शिक्षा मनोविज्ञानले। र शिक्षा मनोविज्ञानको प्रमुख काम भनेको के हो भने शिक्षा क्षेत्रभित्र शैक्षिक क्षेत्रमा व्यक्तिको विकास सम्बन्धी व्यवस्थित रूपमा अध्ययन गर्दछ। एउटा बालक स्कुल कहिले जान्छ, किन जान्छ, ऊ जाँदाका कारणहरू के हुन्, उसले कस्तो शिक्षा चाहन्छ, उसलाई कस्तो शिक्षा दिनुपर्छ, उसको रुचि इच्छा चाहना, उसको पढाइप्रतिको भावना, उसको स्तर अनुसारको विषयवस्तु छनौट लगायतका विषयहरूलाई यही भन्न खोजेको शिक्षा क्षेत्रभित्र रहेर व्यक्तिको विकास सम्बन्धी व्यवस्थित रूपमा अध्ययन गर्दछ भनेको बालकको रुचि चाहना इच्छा आकाङ्क्षाहरूको बारेमा व्यवस्थित रूपमा अध्ययन गर्नु शिक्षा मनोविज्ञान हो भन्ने कुरा हामी बुझ्न सक्छौँ। त्यसै गरी यसले शैक्षिक समस्या समाधान गर्दछ है। शिक्षा मनोविज्ञानले शैक्षिक समस्या समाधान, ख्याल गर्नु है, शैक्षिक समस्या समाधान गर्दछ। शिक्षा मनोविज्ञानले शैक्षिक क्षेत्रमा देखिएका सम्पूर्ण समस्याहरूको समाधान गर्दछ। शैक्षिक क्षेत्रमा देखिएका सम्पूर्ण समस्याहरूको समाधान गर्दछ। शैक्षिक क्षेत्रमा देखिएका सम्पूर्ण समस्याहरूको समाधान शिक्षा मनोविज्ञानले गर्दछ। शिक्षा मनोविज्ञानले शैक्षिक क्षेत्रमा देखिएका सम्पूर्ण समस्याहरूको समाधान गर्दछ। अब हामी लागौँ यो अवधारणापछि शिक्षा मनोविज्ञानका क्षेत्रतर्फ। हामी अब शिक्षा मनोविज्ञानका क्षेत्रतर्फ लाग्छौँ है।
मनोविज्ञानका क्षेत्र। शिक्षा मनोविज्ञानका क्षेत्र। अब हामी शिक्षा मनोविज्ञानका क्षेत्रतर्फ लाग्दछौँ। अब हामी शिक्षा मनोविज्ञानका क्षेत्रतर्फ लाग्छौँ। एक नम्बरमा शिक्षाहरूको पहिचान। सिक्काहरूको पहिचान। शिक्षा मनोविज्ञानको क्षेत्रमा एक नम्बरमा सिक्काहरूको पहिचान। सिक्काहरूको पहिचान भनेको व्यक्तिको शारीरिक, मानसिक, सामाजिक, संवेगात्मक। ख्याल गर्नु है, यी शब्द चारवटा। व्यक्तिको शारीरिक, मानसिक, सामाजिक, संवेगात्मक चारवटा पक्षको अध्ययन गर्ने कुरा सिक्काहरूको पहिचान। त्यो क्षेत्रको अध्ययन शिक्षा मनोविज्ञानको क्षेत्रभित्र सिक्काहरूको पहिचान गरिन्छ। त्यो भित्र के कुरा चाहिँ व्यक्तिको सिक्काहरूको शारीरिक, मानसिक, संवेगात्मक, सामाजिक अवस्थाको पहिचान गरिन्छ। अर्थात् त्यसको अध्ययन शिक्षा मनोविज्ञानको सिक्काहरूको पहिचान क्षेत्रमा गरिन्छ। अब सिक्काहरू प्रक्रियाको पहिचान। सिकाइ प्रक्रियाको पहिचान। सिकाइ प्रक्रियाको पहिचान। सिकाइका चरणहरू के हुन्छन्, सिकाइका सिद्धान्तहरू के हुन्, सिकाइका विविध पक्षहरू के हुन्, के गर्यो भने बालकले सिक्न सक्दछ भन्ने कुराको अध्ययन गर्ने काम शिक्षा मनोविज्ञानको सिकाइ प्रक्रियाको पहिचानले सो क्षेत्रको पहिचान गर्दछ। बालकले सिकाइका सिद्धान्त के हुन्, बालकले सिक्ने कुराहरूको पहिचान यसले गर्दछ। अब हामी तेस्रोमा लाग्छौँ। सिकाइलाई प्रभाव पार्ने तत्त्व। सिकाइलाई प्रभाव पार्ने तत्त्वको पहिचान। 3 हो, 2 हो। सिकाइलाई प्रभाव पार्ने तत्त्वको पहिचान। सिकाइलाई प्रभाव पार्ने तत्त्वको पहिचान। सिकाइलाई प्रभाव पार्ने तत्त्वको पहिचान, जस अन्तर्गत हामीले यो सिकाइलाई प्रभाव पार्ने तत्त्वहरू के हुन् थाहा छ? पुनर्बल, उत्प्रेरणा अनि पुनर्बल, उत्प्रेरणा जस्ता कुराहरू, अभ्यास, पुनर्बल, उत्प्रेरणा जस्ता कुराहरू यो भित्र पर्दछ। जस्तो प्रवेश व्यवहारहरू हैन, यिनी कुराहरूको पहिचान गर्ने कुरा उसको सिकाइलाई प्रभाव पार्ने कुराहरूको पहिचान गर्ने शिक्षा मनोविज्ञानको तेस्रो कार्य क्षेत्र पर्दछ। त्यसै गरी विधि र प्रक्रिया। शिक्षण प्रक्रिया र विधिको पहिचान। 4 है। शिक्षण, विधि र प्रक्रियाको पहिचान। विधि र शिक्षण विधि र प्रक्रियाको पहिचान। शिक्षण विधि र प्रक्रियाको पहिचान। यसमा चाहिँ शिक्षण विधि कुन विधि अपनाउने, कस्तो प्रक्रिया अपनाउने,
कुन विधिबाट शिक्षण गर्ने भन्ने कुरा मनोविज्ञान शिक्षा मनोविज्ञानको यो क्षेत्रभित्र पर्दछ। त्यसै गरी मूल्याङ्कन उपलब्धि मूल्याङ्कन है। त्यसपछि शिक्षा मनोविज्ञानको क्षेत्र अर्को कुन हो उपलब्धिको मूल्याङ्कन उपलब्धिको मूल्याङ्कन है। उपलब्धिको मूल्याङ्कन शिक्षा क्षेत्रको अर्को क्षेत्र हो। त्यसै गरी अब ज्ञानात्मक प्रक्रिया पनि भन्छ। ज्ञानात्मक प्रक्रिया वा ज्ञानात्मक प्रक्रिया वा सल्लाह सुझाव पनि भनिएको हुन्छ। सल्लाह सुझाव शिक्षा मनोविज्ञानका क्षेत्रहरू है। सिकारुको पहिचान सिकाइ प्रक्रिया सिकारु व्यक्तिको पहिचान उसका रुचि इच्छा आकांक्षाको पहिचान गर्ने काम शिक्षा मनोविज्ञानको पहिलो नम्बरमा पर्यो। त्यसै गरी दोस्रोमा सिकाइ प्रक्रियाको पहिचान उसको सिकाइका सिद्धान्तहरूको बारेमा शिक्षा मनोविज्ञानले को क्षेत्रभित्र सिकाइ प्रक्रियाको पहिचान भयो। त्यसै सिकाइलाई प्रभाव पार्ने तत्त्वहरूको पहिचान शिक्षा मनोविज्ञानको क्षेत्रभित्र पर्दछ। त्यसै गरी शिक्षण विधि प्रक्रिया र पहिचान पनि त्यसैभित्र पर्दछन्। त्यसरी मूल्याङ्कन उपलब्धिको मूल्याङ्कन र सल्लाह सुझाव ज्ञानात्मक प्रक्रिया वा सल्लाह सुझाव शिक्षा मनोवैज्ञानिक क्षेत्रमा पर्दछन् भन्ने कुरा हामीले शिक्षा मनोविज्ञानको क्षेत्रको बारेमा हामीले पढ्यौँ। शिक्षा मनोविज्ञानको क्षेत्र सिकाहरूको पहिचान सिकाइ प्रक्रिया र विधिको पहिचान त्यसै प्रक्रियाको पहिचान सिकाइलाई प्रभाव पार्ने तत्त्वको पहिचान जस्ता कुराहरू हामीले पढ्यौँ। अब हामी थोरै मानव विकास र वृद्धितिर अलिकति ध्यान दिन्छौँ। मानव विकास र वृद्धि है। मानव विकास र वृद्धि अब हामीले शिक्षा मनोविज्ञान शिक्षा मनोविज्ञानको पाटो सिद्ध्यायौँ। शिक्षा मनोविज्ञानको अर्थ अवधारणा थाहा पायौँ। त्यसै गरी शिक्षा मनोविज्ञानको अर्थ थाहा पायौँ। शिक्षा मनोवैज्ञानिकका क्षेत्रहरू पनि थाहा पाइसकेपछि अब हामी जान्छौँ मानव विकास मानव वृद्धि र विकास मानव वृद्धि र विकास। अब यसमा सबैभन्दा पहिला वृद्धि मानव वृद्धि यो शारीरिक प्रक्रिया हो। शारीरिक प्रक्रिया हाम्रा अङ्गहरू बढ्नु उचाइ बढ्नु है त्यो शारीरिक प्रक्रिया। शारीरिक प्रक्रिया र परिणात्मक हुन्छ हैन। यो शारीरिक प्रक्रिया पनि हो परिणात्मक प्रक्रिया पनि हो। र अर्को चाहिँ हो देख्न सकिन्छ विकास है। अनि उचाइ तौल आदि हैन। अनि यो निश्चित उमेरसम्म हुन्छ। मैले भन्छु है निश्चित उमेरसम्म हुन्छ हैन। वृद्धि निश्चित उमेरसम्म हुन्छ। यो संरचनात्मक हुन्छ है। फेरि संरचनात्मक पनि हुन्छ है। सामान्य कुरा वृद्धि के हो? वृद्धि शारीरिक प्रक्रिया र परिमाणात्मक प्रक्रिया हो। नाप्न देख्न सकिन्छ उचाइ तौल यसका उदाहरण हुन्। यो निश्चित उमेरसम्म हुन्छ। मानव विकास निश्चित समयमा गएर रोकिन्छ र यो संरचनात्मक हुन्छ। मानव वृद्धि हैन। मानव वृद्धि चाहिँ निश्चित उमेरसम्म गएर रोकिन्छ।
यो भयो मानव वृद्धि। अब मानव विकास। मानव विकास परिपक्वता र यो एकदम महत्त्वपूर्ण कुरा हो। परिपक्वता र सिकाइको परिणाम स्वरूप परिपक्वता र सिकाइको परिणाम स्वरूप आउने परिवर्तन नै विकास हो। परिपक्वता र सिकाइको परिणाम स्वरूप आउने परिवर्तन नै विकास हो, मानव विकास हो। यो निरन्तर चलिरहन्छ। यो अघि निश्चित रूप समयमा रोकिन्छ होइन कि यो निरन्तर कहिलेदेखि गर्भ अवस्थादेखि निरन्तर रूपमा जीवन प्रयत्न चलिरहन्छ। जीवन प्रयत्न मान्छेको जीवन रहँदासम्म चलिरहन्छ। सास रहँदासम्म जीवन प्रयत्न चलिरहन्छ। गर्भ अवस्थादेखि निरन्तर रूपमा जीवन प्रयत्नसम्म चलिरहने प्रक्रिया नै मानव विकास हो भन्ने कुरा हामीले बुझ्यौँ। यो गुणात्मक र परिमाणात्मक दुवै हुन्छ है। फेरि गुणात्मक र परिमाणात्मक दुवै हुन्छ। गुणात्मक र परिमाणात्मक दुवै हुन्छ। विकास दुवै हुन्छ है। यो परिपक्वता र सिकाइको परिणाम स्वरूप आउने परिवर्तन हो। गर्भ अवस्थादेखि निरन्तर रूपमा जीवन प्रयत्नसम्म निरन्तर रूपमा चलिरहने प्रक्रिया हो। गुणात्मक परिमाणात्मक मानव विकास दुवै हुन्छ। र अर्को शब्द चाहिँ यहाँ मैले एउटा शब्द अर्को राखेँ, अनुभव वृद्धि परिपक्वता सिकाइ विकासका आधारमा है। यसै सुन्न, अनुभव बुद्धि परिपक्वता र सिकाइ विकासका आधार, मानव विकासका आधार हो। सिकाइ आधार हुन् हैन, आधार हुन्। अनुभव बुद्धि परिपक्वता र सिकाइ आधार हुन्। कसका हुन्? मानव विकासका आधार हुन्। मानव विकासका आधार अनुभव बुद्धि परिपक्वता सिकाइ आधार हो। मानव विकासका चारवटा चिज भने है मैले यहाँनिर। अनुभव व्यक्तिको अनुभव, बुद्धि दिमाग, परिपक्वता व्यवहार प्रदर्शन, सिकाइ सिक्ने तरिका विकासका प्रमुख आधार हुन्। मानव विकासका चारवटा आधार हुन् भने ती आधार अनुभव बुद्धि परिपक्वता र सिकाइ मानव विकासका प्रमुख आधार हुन्। यसै गरी यसको प्रमुख लक्ष्य व्यक्तिलाई आत्मप्रकटितर्फ डोर्याउनु है। यसको विकासको प्रमुख लक्ष्य, मानव विकासको प्रमुख लक्ष्य के हो भने मानव विकासको प्रमुख लक्ष्य के हो भने व्यक्तिलाई आत्मप्रकटीकरण, व्यक्तिलाई प्रकटीकरण तर्फ डोर्याउनु।
मानव विकासको प्रमुख लक्ष्य व्यक्तिलाई आत्मप्रकटितर्फ डोर्याउनु हो। व्यक्तिलाई आत्मप्रकटितर्फ डोर्याउनु मानव विकासको प्रमुख लक्ष्य हो। व्यक्तिलाई आत्मप्रकटितर्फ आफूले अनुभव गरेका कुरा व्यक्त गर्ने कुरा आत्मप्रकटीकरण, आत्मैदेखि बाहिर प्रस्तुत गर्ने कुरा आत्मप्रकटीकरण हो, जुन कुरा मानव विकासको प्रमुख लक्ष्य हो भन्ने कुरा हामीले बुझ्यौँ। अर्को एउटा कुरा मानव विकास सम्बन्धी नै अर्को एउटा कुरा के छ भने मानव विकास सम्बन्धी अर्को एउटा कुरा मैले यहाँ सानो बोर्ड आकारले लेख्न मिलिरहेको छ। मानव विकास सम्बन्धी मानव विकासलाई प्रभाव पार्ने तत्त्व, मानव विकासलाई प्रभाव पार्ने तत्त्व। मानव विकासलाई प्रभाव पार्ने तत्त्व के हो? दुईटा छ। मानव विकासलाई प्रभाव पार्ने तत्त्व दुईवटा हुन्। त्यो तपाईहरुले सोच्नुहोस् एकचोटि। मानव विकासलाई प्रभाव पार्ने तत्त्व के अरे? दुईटा छन्। एउटा वंशानुगत, पर्खुदेखिको गुण सर्दै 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 आउनु वंशानुगत। अर्को वातावरण। मानव विकासमा प्रभाव पार्ने तत्त्व, मेन तत्त्व, प्रमुख तत्त्व भनेको वंशानुगत र वातावरण। वातावरण मानव विकासलाई प्रभाव पार्ने अर्को महत्त्वपूर्ण तत्त्व हो। हुम्लामा बसिरहेको बच्चाले र काठमाडौँमा बसिरहेको बच्चाले र तराईको सिराहा जिल्लामा बसिरहेको बच्चाले कक्षा 1 मा पढ्दा उसले प्राप्त गर्ने ज्ञान वातावरणले पूर्ण रूपमा फरक पार्दछ। उसलाई सिक्नको लागि त्यो वातावरणले पूर्ण रूपमा फरक छुट्याउँछ। त्यसकारण वातावरण मानव विकासलाई प्रभाव पार्ने, उसको व्यक्तित्व विकास, उसले आर्जन गर्ने ज्ञान, प्रस्तुत गर्ने व्यवहार त्यो वातावरण अनुसार फरक फरक हुने गर्दछ। त्यसैले मानव विकासलाई प्रभाव पार्ने तत्त्व दुईटा, एउटा वंशानुगत, अर्को वातावरण। वंशानुगतका विषयमा हामी थोरै केही यहाँ चर्चा गर्छौँ। वंशानुगत तत्त्व। वंशानुगत तत्त्वमा विशेष गरी हाम्रो महिला र पुरुष लिङ्ग छुट्याउने काम यस वंशानुगत तत्त्वभित्र पर्दछ। जस्तै आमा बुवाबाट जन्मजात रूपमा सरेर आउने गुण वंशानुगतभित्र पर्दछ। वंशानुगत तत्त्व मानवको गुणसूत्रमा प्राप्त हुन्छ, पाइन्छ है। यो गुणसूत्रमा पाइन्छ। मानवको गुणसूत्रभित्र वंशानुगत पाइन्छ। गुणसूत्रमा पाइन्छ। वंशानुगत तत्त्व गुणसूत्रमा पाइन्छ है, पाइन्छ। त्यसैले मानवसँग 23 जोडा, एकजना मानवसँग 23 जोडा जीवकोष भन्छ, जीवकोष भन्छ, बीजकोष अर्थात् क्रोमोजोम भन्छ हैन, क्रोमोजोम भन्छ। क्रोमोजोम भन्छ। 23 जोडा जीवकोष हुन्छ। 23 जोडा जीवकोष मध्ये
22वटा एउटाले 23 जोडा एउटा महिलासँग एउटा पुरुषसँग अर्थात् 246 जोडा हुन्छ। त्यो 23 जोडामध्ये एक जोडाले चाहिँ लिङ्ग निर्धारण गर्दछ। लिङ्ग निर्धारण भने 22वटाले चाहिँ रङ, रूप, आकार, हाइट, उचाइ लगायतका कुराहरूको निर्धारण 22 जोडाले गर्दछन् भने एक जोडाले चाहिँ लिङ्ग निर्धारण गर्दछ। अब लिङ्ग निर्धारण कसरी हुन्छ? लिङ्ग निर्धारण कसरी हुन्छ भने जस्तो कि एकजना पुरुषसँग एक्स र वाइ पुरुषसँग हुन्छ, र महिलासँग एक्स र एक्स महिलासँग गुणसूत्र हुन्छ। अब पुरुषको एक्स र महिलाको एक्सबाट छोरी, यसको दुईटाको मिलन भयो भने र पुरुषको वाइ र महिलाको एक्सको मिलन भएमा छोराको जन्म हुन्छ है। यो लिङ्ग निर्धारणको तरिका हो। त्यो लिङ्ग निर्धारण यसरी एक्स एक्स भयो छोरी, एक्स र वाइ भयो छोरा, अर्थात् एक्स एक्स महिलासँग हुन्छ, एक्स र वाइ पुरुषसँग हुन्छ। एक्स महिलाको एक्स र पुरुषको वाइको मिलन भएमा छोरा जन्मिन्छ, एक्स एक्सको मिलन भएमा छोरी जन्मिन्छ। यो लिङ्ग निर्धारणको तरिका हो, जुन 23वटा जोडामध्ये एक जोडा अर्थात् एउटा गुणसूत्रले लिङ्ग निर्धारणको कार्य गर्दछ। बुझ्नुभयो? जस्तो कि वंशानुगतभित्रकै कुरा लिङ्ग निर्धारणमा 23वटा गुणसूत्र हुन्छन् हैन। 23 जोडा गुणसूत्र हुन्छन् जसले एउटाले चाहिँ लिङ्ग निर्धारण गर्दछ, 22वटाले चाहिँ रूप, आकार, रङ, कालो, गोरो, हाइट, उचाइ, होचाइ सबै निर्धारण गर्दछ। जुन एउटाले चाहिँ लिङ्ग निर्धारण गर्दछ, जुन लिङ्ग निर्धारणको चाहिँ आधार चाहिँ पुरुषमा चाहिँ एक्स वाइ हुन्छ, उसमा चाहिँ वाइ वाइ हुन्छ, वाइ वाइ मिलेर छोरी, वाइ र एक्स र वाइ मिलेर छोरा हुन्छ भन्ने कुरा हामीले थाहा पाउनुपर्ने। त्यसपछि हामी एक वंशानुक्रमका विषयमा एकजना अब यो गुण निर्धारण है, यो गुण निर्धारण सम्बन्धमा 4वटा प्रक्रियाको बारेमा 4वटा नियमका बारेमा गेग्रन मण्डलले 4वटा नियम प्रस्तुत गरेका छन्, जसलाई हामी निम्न अनुसार प्रस्तुत गर्दछौँ। 1 आनुवंशिक नियम। अनुवंशिकीय नियम दोस्रोमा हामी प्रधानताको नियम अनि तेस्रोमा चाहिँ हामी विभाजनको नियम अनि चौथोमा हामी आकस्मिक परिवर्तनको नियम है। अलिकति देखेन होला परिवर्तनको नियम। अनुवंशिक नियम कुन प्रकारदेखि सन्तान उत्पादन प्रक्रियामा पुरुष महिलाको प्रभाव बढी हुन्छ भने पुर्ख्यौली नियम
आमा बुवाबाट सर्ने, आमा बाबाबाट अर्थात् पुर्ख्यौली गुणहरू सर्ने, आमा बुवाबाट सर्ने होइन। अनि त्यसपछि प्रधानताको नियम भनेको प्रत्यक्ष गुणको प्रधानता रहने, प्रत्यक्ष गुणको प्रधानता रहने, प्रत्यक्ष गुणको त्यो अलिकति मैले फेरि माथि लेखेँ, त्यो तल बुझिएन, राम्रोसँग बुझाउँछु म। एकमा अनुवांशिकीय नियम आमा र बा अर्थात् आमा बाबाबाट पुर्ख्यौली गुण सर्ने, आमा र बाबाबाट पुर्ख्यौली गुण सर्ने होइन। आमा र बाबाबाट पुर्ख्यौली गुण सर्नु, सन्तानमा हस्तान्तरण हुनु। दुईमा हामी के भन्छौँ? प्रधानताको नियम हामीले दोस्रो भन्छौँ, जुन चाहिँ प्रत्यक्ष गुणको प्रधानता हुनु, प्रत्यक्ष गुण प्रधानता हुनु, प्रत्यक्ष गुण प्रधानता हुनु भनेको प्रधानताको नियम हो, जुन चाहिँ गुण निर्धारणभित्रको कुरा गरिरहेका छौँ। विभाजनको नियम 3, विभाजनको नियम। यसमा चाहिँ लुप्त गुण प्रधानता रहनु, लुप्त गुण हावी हुनु, अर्थात् आमा वा बाउमध्ये एकजनाबाट बच्चा अलग हुनु। जस्तै कि गोरो आमा र कालो बाबाबाट जन्मिएको सन्तान गोरो हुनु, बाबाको गुण नसरेर आमाको प्रत्यक्ष गुण सर्यो, तर बाउ कालोको गुण सरेन, लुप्त भयो भन्ने कुरा यसको लुप्त गुण हो, अर्थात् लुप्त गुण भन्ने कुरा हामीले लुप्त गुणको बाहुल्यता भनेको भयो। लुप्त गुणहरूको संयोग प्रभाव पनि भन्नुभयो। अब अन्तिममा चाहिँ के छ भने आकस्मिक परिवर्तन। आकस्मिक परिवर्तन भनेको यो गुणसूत्रको संरचनामा आन्तरिक परिवर्तन आउँदा देखा पर्ने आकस्मिक परिवर्तन हो। यसमा चाहिँ विकिरणको प्रभावले गुणसूत्रको आन्तरिक संरचना परिवर्तन भए यसमा आकस्मिक परिवर्तन हुन्छ। विकिरणको प्रभावले यसमा चाहिँ आकस्मिक परिवर्तन हुन्छ भन्ने कुरा हामीले अब यहाँबाट बताएका छौँ। यो अब हामीले गुण निर्धारणका सम्बन्धमा गुणसूत्रको निर्धारणका सम्बन्धमा 4वटा नियम हामीले पढ्यौँ। 4वटा नियम अनुवांशिकीय नियम, प्रधानताको नियम, त्यसै गरी हामीले विभाजनको नियम र आकस्मिक परिवर्तनको नियमका बारेमा हामीले जानकारी प्राप्त गर्यौँ। अब हामी लाग्छौँ वातावरण त हामीलाई थाहै नै छ। वातावरण भनेको व्यक्तिले अनुभव गर्ने बाह्य तत्त्व के, व्यक्तिले संसर्ग गर्ने बाह्य तत्त्व, व्यक्तिले संसर्ग गर्ने बाह्य तत्त्व। मैले यो विषयमा धेरै भनिनँ। व्यक्तिले संसर्ग गर्ने बाह्य तत्त्व नै वातावरण हो। यो
आन्तरिक र बाह्य दुवै हुन्छ है फेरि वातावरण। आन्तरिक र बाह्य, आन्तरिक र बाह्य, आन्तरिक र बाह्य दुवै हुन्छ। आन्तरिक भनेको के हो? आमाको पेटमा भित्रको गर्भावस्था। बाह्य भनेको जन्मेपछि। गर्भावस्थाको एउटा आन्तरिक वातावरण भयो र बाह्य भनेको जन्मेपछिको वातावरण। दुई प्रकारको हुन्छ। यो चाहिँ अर्को चाहिँ मानिसको वरिपरि रहेका भौगोलिक, सामाजिक, सांस्कृतिक वातावरण पनि हो। मानिसको वरिपरि रहेका भौगोलिक वातावरण, मानव विकासको प्रभाव पार्ने तत्त्व वातावरणका सम्बन्धमा मैले धेरै कुरा नराखेँ, यति कुरा राखेँ भने अब हामी मानव विकासका विशेषताहरू, मानव विकासका विशेषताहरू, मानव विकासका विशेषताहरू अब हामी सक्दैछौँ। मानव विकास, मानव वृद्धि र विकास अब सकिँदैछ। मानव विकासका विशेषताहरू, मानव विकासका विशेषताहरू परिवर्तनमा जहिले पनि विकास समेल हुन्छ। परिवर्तनमा विकास समेल, परिवर्तनमा विकास समेल हुन्छ। परिवर्तनमा विकास समेल हुन्छ। विकास निरन्तर चलिरहने प्रक्रिया हो। विकास निरन्तर चलिरहने प्रक्रिया हो। विकास निरन्तर रूपमा चलिरहने प्रक्रिया हो। मानव विकासका विशेषतामा परिवर्तनमा विकास जहिले पनि सामेल हुन्छ र विकास निरन्तर रूपमा चलिरहने प्रक्रिया हो। विकास प्रक्रियामा वैयक्तिक भिन्नता हुन्छ। विकास प्रक्रियामा वैयक्तिक भिन्नता हुन्छ। भिन्नता हुन्छ। मानव विकास प्रक्रियामा वैयक्तिक भिन्नता हुन्छ। जस्तै मानव विकास भविष्यवाणी गर्न सकिन्छ। मानव विकास भविष्यवाणी गर्न सकिन्छ। विकास भविष्यवाणी गर्न सकिन्छ। विकास भविष्यवाणी गर्न सकिन्छ। विकासले हामी भविष्यवाणी गर्न सक्छौँ। मानव विकासले हामी भविष्यवाणी गर्न सक्दछौँ। विकास प्रक्रिया वैयक्तिक भिन्नतामा हुन्छ। त्यसैगरी विकास निरन्तर रूपमा चलिरहने प्रक्रिया हो। मानव विकासका सम्बन्धमा मैले एउटा छुट्टै भने मानव विकासका सम्बन्धमा दुईटा नियम प्रतिपादन भएको छ। एउटा शीर्षपातको नियम हैन, दुईमा निकट दूर नियम। मानव विकासको दुईटा नियम प्रतिपादन भएका छन्। मानवको विकासमा शीर्षपातको नियम भनेको
पुरुषको शुक्रकीट र महिलाको डिम्बको मिलन भइसकेपछि मानिसको सबैभन्दा पहिला टाउको निर्माण हुन्छ। त्यसबाट क्रमशः हाम्रा अन्य शरीरका अङ्गहरू निर्माण हुन्छन्। सुरु टाउको निर्माण भई शरीरका अन्य अङ्गहरूको विकास हुनुलाई शीर्षपातको नियम भनिन्छ। शिर भनेको टाउको, सुरुमा टाउको विकास हुन्छ, त्यसपछि शरीरका अन्य अङ्गहरूको विकास हुनु शीर्षपातको नियम हो। निकट दूरको नियम भन्नाले आन्तरिक अङ्गको विकास है, आन्तरिक अङ्गको विकास भई छालाको विकास हुनु निकट दूरको नियम भनिन्छ। यो चाहिँ टाउको विकास भएर शरीरका अन्य अङ्गहरू बन्नु शीर्षपातको नियम भयो। आन्तरिक अङ्ग हाम्रो मुटु, कलेजो, फोक्सोहरू पहिला बनी त्यसपछि हाम्रा छाला र अन्य अङ्ग हाम्रो बाहिरी अङ्गहरू बन्नु, भित्रदेखि बाहिर आउनु चाहिँ निकट दूरको नियम भन्छ। शिरदेखि पाउतिर जानु, शिरबाट पाउतिर जानु चाहिँ शीर्षपातको नियम भन्छ। पहिला टाउको बन्नु, अनि हात खुट्टा, अनि तल खुट्टाहरू बन्नु, शरीरका अन्य भागहरू बन्नु शीर्षपातको भयो। हाम्रो पहिला कलेजो, मुटु, फोक्सो बनेर अन्य बाहिरी अङ्गहरू छाला अनि यताउतिको वृद्धि हुनु, पेट बढ्नु निकट दूर नियम भनेर मानव विकासका दुईटा नियमको बारेमा चर्चा गरिएको छ। त्यसै गरी मानव विकास सम्बन्धी हर्लकले एउटा मानव विकासका अध्ययनका उद्देश्य है। मानव विकास अध्ययनका उद्देश्य हर्लकका अनुसार उहाँले 6 भागमा विभाजन गर्नुभयो। 6 भागमा है, 6 चरणमा मानव विकास अध्ययनका उद्देश्य 6 चरणमा हर्लकले बाँड्नु भएको छ। उहाँले एकमा चाहिँ एउटा मानिस एउटा अवस्थाबाट अर्को अवस्था पार गर्दछ, एउटा विकासात्मक चरणबाट अर्को चरणमा प्रवेश गर्दछ। अर्थात् एउटा विकासात्मक चरणबाट एउटा विकासात्मक चरणबाट अर्को चरणमा पुग्दछ भन्ने कुरा मानव विकास अध्ययनको उद्देश्यको 1 नम्बरमा हर्लकले यो कुरा राखिन्। दोस्रोमा उनले के भनिन् भने ती विकासका चरणमा एउटा विकासात्मक चरणबाट अर्को अवस्थामा पुग्दछ र मानिसका व्यवहार, रुचि, लक्ष्य के कस्ता साझा र विशेष परिवर्तन हुन्छन् त्यो पत्ता लगाउनु। साझा परिवर्तनहरू के हुन्छन्, साझा परिवर्तन के हुन्छन् त्यो पत्ता लगाउनु मानव विकास अध्ययनको उद्देश्य नम्बर 1 मा रह्यो। परिवर्तनहरूको पत्ता लगाउनु हैन, परिवर्तनहरूको पत्ता लगाउनु। दोस्रोमा ती परिवर्तनहरू कहिले आउँछन् पत्ता लगाउनु। ती परिवर्तनहरूको कहिले आउँछन् पत्ता लगाउनु। यो मानव विकास अध्ययनको उद्देश्य हो है। ती परिवर्तन कहिले आउँछन्, ती परिवर्तन कहिले आउँछन्। दोस्रोमा ती परिवर्तनहरू त्यो परिवर्तन आउँछ भन्यो, साझा परिवर्तन आउँछ भने ती परिवर्तन कहिले आउँछन् दोस्रोमा भन्यो। तेस्रोमा
ती परिवर्तन आउने कारण के हो, कहिले आउँछन्, कारण के हो, त्यो आउने कारण के हो, परिवर्तन आउने कारण के हो हैन। अब 6 वटा हो, 3 वटा। मानिस एउटा विकासात्मक चरणबाट अर्को विकासात्मक चरणमा प्रवेश गर्छ। उसका रुचि, व्यवहार, इच्छा, आकांक्षा, साझा रुचि आकांक्षाहरू परिवर्तन हुन्छन् भन्ने कुरा मानव विकास अध्ययनको पहिलो चरणमा भयो भने ती परिवर्तनहरू कहिले आउँछन् त? मानव विकासले अध्ययन गर्छ कहिले आउँछन् तिनी परिवर्तनहरू, अनि ती परिवर्तन आउनुका कारण के हुन् भन्ने कुरा मानव विकास अध्ययनको उद्देश्यभित्र हर्लकले राखेकी छिन्। हामी 3टा भनिसकेको छ, अब 3टा फेरि हामी भन्छौँ। 3टामा अब अर्कोमा चाहिँ ती परिवर्तनले व्यवहारमा के प्रभाव पार्दछन्? 4 भाइ, ती परिवर्तनले व्यवहारमा के प्रभाव पार्छन्? के प्रभाव पार्छन्? ती परिवर्तनले व्यवहारमा के प्रभाव पार्छन् भन्ने कुरा 4 मा भइसकेपछि 5 मा ती परिवर्तनको पूर्व कथन गर्न सकिन्छ? ती परिवर्तनबाट पूर्व कथन गर्न सकिन्छ? पूर्व कथन गर्न सकिन्छ हैन। अनि 6औँमा ती परिवर्तन व्यक्तिगत वा सर्वमान्य हुन् होइनन् पत्ता लगाउनु, हुन् वा होइनन् पत्ता लगाउनु। विकास, मानिसको विकासको चरणबाट अर्को चरणमा पुग्दछ है। एउटा विकासको चरणबाट मानिस अर्को विकासको चरणमा पुग्दछ। त्यो विकासको चरणमा पुग्दाखेरि व्यक्तिका विभिन्न रुचि, इच्छा, आकांक्षा, साझा रुचिहरू परिवर्तन हुन्छन्। ती परिवर्तन कहिले आउँछन्, ती परिवर्तन आउनुका कारण के हुन् र ती परिवर्तनले व्यक्तिमा के प्रभाव पार्दछन् र ती परिवर्तन पूर्व कथन गर्न सकिन्छ कि सकिँदैन र व्यक्तिगत वा सर्वमान्य ती परिवर्तन व्यक्तिगत हुन् वा सर्वमान्य हुन् वा होइनन् भन्ने कुरा पत्ता लगाउनु मानव विकास अध्ययन क्षेत्रका मानव विकास अध्ययनका 6 वटा उद्देश्यभित्र हर्लकले यी कुरा राखेकी हुन् भन्ने कुरा हामीले जान्यौँ। त्यसपछि म मानव विकास अध्ययनका विधिहरूको बारेमा छोटो जानकारी गराउन चाहन्छु। मानव विकास अध्ययनका विधि। मानव विकास अध्ययनका विधिहरू। 1 मा लम्बिए विधि, दोस्रोमा क्षितिजी विधि, जीए विधि र तेस्रोमा मिश्रित विधि, कर्मगत मिश्रित विधि। अब लम्बिए विधि भनेको के हो? लम्बिए विधि भनेको के हो भने एउटा बालक एकजना बच्चाको 1 वर्षदेखि उसको 20 वर्षसम्मको उसका सम्पूर्ण पक्षको अध्ययन गर्ने कार्य लम्बिए विधि। उसले 1 वर्षको उमेरदेखि 20 वर्ष, उदाहरणको लागि यो 30 वर्ष पनि हुन सक्छ, 40 वर्ष पनि हुन सक्छ। 1 वर्षको बच्चालाई 1 वर्षमा हुँदा उसले के गर्यो, 2 वर्षको हुँदा के गर्यो, 3 वर्ष हुँदा के गर्यो, 4 वर्ष हुँदा उसको के परिवर्तन आयो, उसको व्यक्तित्वमा के परिवर्तन आयो, 20 वर्षको उमेर हुँदासम्म के कुरा परिवर्तन गर्यो भन्ने कुराको गहन रूपमा एकजना व्यक्तिको लगातार रूपमा वर्षै पछि
उसको गहन रूपमा गर्ने अध्ययन लम्बिए विधि हो। 1 वर्षको बच्चालाई 2 वर्षको हुँदा उसको व्यवहार के भयो, 3 वर्ष हुँदा के भयो, 4 वर्ष हुँदा के भयो, 5 वर्ष हुँदा के भयो, 6 वर्ष हुँदा उसले कस्तो व्यवहार प्रदर्शन गर्यो, 7 वर्ष हुँदा उसले कस्ता साथी रोज्यो, 8 वर्ष हुँदा उसले के कपडा मन परायो, 9 कक्षा हुँदा उसले कुन पुस्तक पढ्न मन परायो, 12-13 वर्षको उमेर हुँदाखेरि को साथीहरूलाई बनायो, 16-17 वर्षको उमेर हुँदाखेरि आफ्नो लक्ष्य उद्देश्य के निर्धारण गर्यो, 20-22 वर्षको उमेर हुँदा उसलाई पढाइ कहाँ पुरा यस्ता अभाव व्यवहारका यावत विषय अध्ययन गर्ने काम एकजना व्यक्तिको लम्बी विधि हो। एकजना व्यक्तिको गरिने अध्ययन गरिने कुरा लम्बी विधि हो। मानव विकास अध्ययनको लम्बी विधिभित्र यो पर्दछ। त्यसै गरी क्षितिजी विधि भन्नाले यो 1 वर्षको बच्चालाई 20 वर्षसम्म पुर्याइयो। तर यहाँ के हो, 1 वर्षको, 2 वर्षको, 3 वर्षको, 4 वर्षको, 5 वर्षको, 6 वर्षको, 7 वर्षको, यी 7-8 वर्षदेखि 20 वर्षसम्मका बच्चा है। 1 वर्षको एउटा बच्चा, 2 वर्षको दुईटा बच्चा, एउटा बच्चा, 3 वर्षको एउटा बच्चा, 4 वर्षको एउटा बच्चा, 5 वर्षको एउटा बच्चा, 20 वर्षसम्मका सबै बच्चाहरूलाई एकै ठाउँमा राखेर गरिने अध्ययन क्षितिजी अध्ययन हो। उनीहरूले 1 वर्षकोले कस्तो व्यवहार गर्छ, 2 वर्षकोले कस्तो व्यवहार प्रदर्शन गर्दछ, 10 वर्षको कस्तो व्यवहार प्रदर्शन गर्छ भन्ने कुराको अध्ययन गर्ने काम क्षितिजी विधिको हो। त्यसै गरी यो दुईटै विधिको मिश्रण विधि नै यो दुईटै विधिको त्यो कोहट विधि पनि भन्छ हैन। यो समूहको अध्ययन एउटा समूहको अध्ययन गर्ने काम यो विधिले गर्छ भन्ने कुरा हामीले थाहा पाएपछि अब हामी मानव विकासका पूर्व बाल्य अवस्थाका विकासात्मक पूर्व बाल्य अवस्था, बाल्य अवस्था, उत्तर बाल्य अवस्था, किशोर अवस्थाको अर्को भिडियोमा चर्चा गर्नेछु। मानव विकासको मनोविज्ञान, मानव विकास र वृद्धिभित्रका कुरा, विकासभित्रका कुरा लगायत मानव विकासका सम्पूर्ण पक्षहरूको बारेमा हामीले चर्चा गऱ्यौँ। अब हामी अर्को भिडियो पूर्व बाल्य अवस्था, बाल्य अवस्थादेखि मानव विकासका 10वटै हर्लकांशका चरणका बारेमा छोटो चर्चा अर्को भिडियोमा गर्नेछौँ। धन्यवाद।